चुङथुङ मेरिबोङ तामसाङ समष्टि निर्दलीय उम्मेद्वार वीरेन्द्र तामाङ आफ्नो चुनावी प्रचारमा आज तामसाङ मिम हुँदै पेम्बुक कमान पुगे। उनले त्यहाँको अव्यवस्थित बाटोघाटो देखेर अति नै दुखित भावमा भने, यहाँका जनसाधारण अति नै सोझो हुनको कारण आज यहाँको अवस्था यस्तो भएको हो। चुनावमा आफू हारोस् या जितोस्, यहाँको सडकबारे जहाँसम्म हुन्छ पहल गरिदिने उनले बताएको छ। नमस्ते। जति पनि च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई है, म चुङथुङ मारेबोङ तामसाङ समष्टि निर्दलीय उम्मेदवार वीरेन्द्र तामाङ र आज तपाईँको समष्टि भ्रमणमा म सर्वप्रथम पेम्बुङ आइपुगेँ है। राजु पेम्बुङ मेम तामसाङ हुँदै अहिले म पेम्बुङ ग्राउन्डमा आइपुगेको छु र मलाई साह्रै नै दुःख लाग्यो। तामसाङदेखि यताको यो बाटो देख्दाखेरि साह्रो चित्त दुखेर आयो र यहाँ राजनीतिक दलहरूको नजरै नपरेको रहेछ। यो पेम्बुङ तामसाङ समष्टि अन्तर्गत पर्ने यो एउटा हेर्नुहोस् यो ओह्रालोको जग्गा है, र यहाँनिर चाहिँ एउटा पिकअप बाइकहरू गाडीहरू हिँड्दैन रहेछ। यो मूल सडक रहेछ बिचराहरूको एउटा दार्जिलिङ जाने, र मलाई अति नै दुःख लाग्यो किनकि यो 22 शताब्दीमा पनि आज यहाँको एउटा जनताहरू यस्तो यो बाटोमा हिँड्नु पर्ने अवस्था है। तर यदि है तपाईँहरूले विश्वास गर्नुहोस्, यदि म 2017-18 नै केही पार्टीको एउटा नेतृत्व गरेर आएको भए सायद म यहाँको बाटोहरू अवश्य म गनाइदिन्थेँ। मलाई साह्रो दुःख लाग्यो है, र भोट बाइकट गर्नु चाहिँ यहाँको जनताहरूलाई सुहाउँछ। हेर्नुहोस् मेम पेम्बुङ तामसाङको जनताहरूलाई चाहिँ भोट बाइकट गर्नु चाहिँ पक्का सुहाउने रहेछ जस्तो चाहिँ मलाई लाग्यो। मलाई दुःख लाग्यो यहाँ कस्तो खालको नेतृत्वहरूले चाहिँ काम गरेर आयो। हे भगवान्, अहिलेसम्म यो पब्लिकको यस्तो डरलाग्दो असुविधालाई देख्दा म त छक्कै परे। हेर्नुहोस् म छक्कै परे, बहुत जग्गा गएँ म तर मैले यो खालको किसिमको बाटोघाटो भेटेको थिइनँ। यहाँनिर जनता लाटा सिधा छन् कि सचेत छन् कि यहाँ नेतृत्व नै छैनन् कि, म चाहिँ अचम्म लागेर आयो है। र जे जस्तो सुकै होस्, चाहे म भोटमा उत्रिसकेको छु, चाहे म हारौँ चाहे जितौँ, तर यो मेम पेम्बुङको एउटा जो एउटा बाटो छ तामसाङदेखि लिएर मेम पेम्बुङ जोडेर माथि सुके पुग्ने बाटो छ, यसको पहल चाहिँ म हारौँ या जितौँ म पक्का सरकार माझ चाहिँ गर्नेछु भनेर तपाईँहरूलाई वचन दिँदैछु है। आज साह्रो दुःख लागेको छ, धन्यवाद।